लकडाउनको समयमा वा लकडाउन पश्चात मौलाउने वा फाइदा हुने टप 10 अनलाइन बिजनेसहरू तपाईँहरूको सामु लिएर आएका छौँ। नम्बर 1, ई-कमर्स अनलाइन सपिङ। आजको समयमा अनलाइन सपिङ एक फाइदाजनक उत्कृष्ट व्यवसाय बनेको छ। स्पेसल्ली यस कोरोना भाइरसले जनमानसमा यस्तो त्रास सिर्जना गरेको छ कि अब मानिसहरू बजार वा भिडभाडमा गएर सपिङ गर्नुभन्दा अनलाइन सपिङ गर्न नै रुचाउनेछन्। नम्बर 2, अनलाइन ग्रोसरी भेजिटेबल। तरकारी बजार एउटा यस्तो स्थान हो जहाँ नचाहेर पनि भिडभाड हुने गर्दछ। त्यसकारण अब मानिसहरू उपलब्ध भएसम्म अनलाइन खरिद गर्न नै चाहन्छन् र व्यापार व्यवसायको लागि यो एउटा सुनौलो मौका हो। नम्बर 3, वेब एन्ड एप्लिकेसन डेभलपमेन्ट। यदि तपाईँ पहिला नै कुनै व्यापारमा संलग्न हुनुहुन्छ भने अब तपाईँको व्यापारलाई विश्व सामु वा राष्ट्रिय स्तरमा लैजाने समय आएको छ। त्यसकारण वेब एप्लिकेसन एक महत्त्वपूर्ण व्यापार साबित हुनेछ। नम्बर 4, अनलाइन ट्रेनिङ वेबिनार सफ्टवेयर। आजको यो अति आधुनिक युगमा मानिसहरू घरमै बसेर व्यापार गर्न, नयाँ कुरा सिक्न र सिकाउन चाहन्छन् र त्यसका लागि इन्टरनेट मात्र भएर पुग्दैन। तपाईँलाई सफ्टवेयरको पनि आवश्यकता पर्दछ। त्यो सफ्टवेयर जुन तपाईँको इच्छा अनुसार होस् र यस्तो सफ्टवेयर सबैको र आजको आवश्यकता हो। नम्बर 5, डिजिटल अनलाइन एजुकेसन। यो लकडाउनको समयमा मानिसहरू केही नयाँ कुरा सिक्न चाहन्छन्। यस समयको सही सदुपयोग गरी भविष्यमा लाभ हुने सिपहरू आजको आवश्यकता हो। त्यसकारणले तपाईँले पनि डिजिटल अनलाइन एजुकेसन सम्बन्धी व्यापारको शुभारम्भ गर्ने यो एउटा सुनौलो अवसर पनि हो। नम्बर 6, लिड जेनेरेसन। यो व्यापार मन्दीको अवस्थामा व्यापार गरी अर्थोपार्जन गर्नु मात्र उपलब्धि होइन। यस समयमा तपाईँको व्यापार बढाउन आवश्यक आधारभूत कुराहरू ज्ञान लिनु एक ठूलो उपलब्धि हो जसले तपाईँलाई भविष्यमा आफ्नो व्यापार विस्तार गर्न मद्दत गर्नेछ। नम्बर 7, डिजिटल मार्केटिङ। अब घर घरमा गएर मानिसहरूलाई भेटेर आफ्नो व्यापारको मार्केटिङ गर्ने जमाना रहेन। आजको संसार इन्टरनेटको संसार हो। घरमै बसी बसी फोनमा अथवा विभिन्न एप्सहरूको माध्यमबाट व्यापार गर्नु र गराउनु नै यो युगको र जनताको चाहना हो। नम्बर 8, युट्युब क्रिएसन। युट्युबमा देश विदेशका ताजा खबर हालेर होस् चाहे मनोरञ्जनका भिडियो हालेर होस् तपाईँले प्रशस्त मात्रामा आम्दानी गर्न सक्नुहुनेछ र यो एउटा राम्रो अनलाइन बिजनेस पनि हो। नम्बर 9, ब्लगिङ। इन्टरनेटले दिएको यो सुनौलो प्लेटफर्मलाई सदुपयोग गरी आफ्नो इच्छा अनुसारको ब्लग क्रिएट गरी आफ्नो साथीभाइहरूसँग सेयर गरेर अर्थोपार्जन दिगो रूपमा गर्न सकिन्छ। नम्बर 10, राइड सेयरिङ प्लेटफर्म। राइड सेयरिङ प्लेटफर्म पनि आजको युगमा एउटा राम्रो व्यापार हो जसबाट प्रशस्त आर्थिक लाभ गर्न सकिन्छ। टुटल, बुक माई राइड जस्ता एप्सहरूको सिर्जना गरी तपाईँले एकातर्फ जनतालाई सेवा प्रदान गर्नुहुनेछ भने अर्कोतर्फ आम्दानी। नम्बर 11, सेनिटाइजर एन्ड डिसइन्फेक्टेन्ट। यो विश्व नै तहस नहस गर्ने गरी आएको महामारीले जनतालाई आफ्नो स्वास्थ्यप्रति अझै सजग बनाएको छ। अब मानिसहरू पहिलाको तुलनामा भन्दा बढी आफ्नो स्वास्थ्यमा ख्याल राख्न र स्वास्थ्यका सामानहरू बढी प्रयोग गर्न थालेका छन्। त्यसकारण सेनिटाइजर र डिसइन्फेक्टेन्ट आजको आवश्यकता र एक राम्रो व्यवसाय हो भन्दा फरक नहोला। थप जानकारीका लागि हाम्रो उल्लेख गरिएको इमेल एड्रेस वा फोन नम्बरमा सम्पर्क गरी आफ्नो जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ।